के अरे गोफा पोखरीबाट माथि देखिने डाँडा यो चाहिँ टावर यस्तो छ र यसको भौगोलिक स्थिति यस्तो छ। यहाँबाट सबै डाँडा काँडा जिल्लाहरू देख्ने रहेछ, 3टा जिल्ला। यो भागमा सानो एउटा भगवान देवीको स्थान पनि बनाइएको रहेछ र बाटो चाहिँ पुरै ढुङ्गा खोपेर भर्याङ बनाएको अवस्था छ। यहाँ चाहिँ पानी पर्दाखेरि पनि ओत लाग्नलाई सजिलो, राम्रो रहेछ। यहाँनिर यस्तो छ, उकालो ठाडै रहेछ, नाकै ठोकिने उकालो रहेछ। नि यहाँ चाहिँ पुरै लामाहरूले यो लगाउने यो के भन्छ यो झन्डालाई, माने पेमेको यस्तो छ। यो बाटो ठाडै उकालो भर्याङ भएको। यहाँ एउटा हाम फाल्यो भने कहाँ पुग्ने हो थाहा छैन। यो बाटो हिँड्दा चाहिँ जिब्रो चाहिँ पुरै टाई हुने रहेछ। यो भर्याङले गर्दा पाथी घराको याद पो आयो उकालो हिँडेको देख्दाखेरि, बाटो देख्दा। पारिपट्टि यो टावर, यो चाहिँ लालीगुराँसको बोर्ड मात्र रहेछ यहाँनिर प्राय सबै लालीगुराँस र म यो भ्यू टावरमा आइपुगेको अवस्था। एउटा देवी पनि स्थापना गरेको रहेछ लाग्छ मलाई, पाथी भएर माताको नै हुनुपर्छ यो। यहाँबाट चाहिँ मकालु कुम्भकर्ण देखिन्छ। यो भूगोलबाट हामीले भूगोलको उसमा हेर्दाखेरि यो निकै उचाइमै रहेछ। यहाँबाट चाहिँ सिधै पारिपट्टि कुम्भकर्ण हिमाल जग्गा लगायत यहाँबाट त ताप्लेजुङ पनि देखिँदो रहेछ। उयो हो ताप्लेजुङ सुकेटार लगायत यतापट्टिको पाखा हाङपाङ र चाँगे सबै पो देखिने रहेछ। यहाँबाट त ताप्लेजुङ टोटल्ली देखियो र यताबाट अब यो क्यामेराले खिच्न नभ्याइएको अवस्था। र यो भूभाग चाहिँ पुरै जङ्गल छ, यहाँनिर बस्तीहरू पनि छैन, पुरै जङ्गल रहेछ यो भूभागदेखि लिएर लगायत यतातिर। ठाउँबाट चाहिँ निकाल्दाखेरि सबै ताप्लेजुङ सुकेटार लगायत के भन्छ यो ताप्लेजुङ 5 थर सबै देखिने, अनि शङ्खसभा जिल्ला पनि देख्न सकिने र धनकुटा जिल्ला पनि देख्न सकिने रहेछ यो ठाउँबाट चाहिँ। र म चाहिँ अलिकति यो डाँडाबाट भित्रपट्टि आएको छु, यो जङ्गलभित्र। यहाँ मेरो साथी उही गर्दैछ, कता छ, कता हौ, हरायो क्या हो। एक समयमा यहाँ चाहिँ जस निकै ठुलो जङ्गल थियो कि क्या हो, पुरै झाडी छ जङ्गलको, लालीगुराँस सानो। अब यो डाँडाबाट चाहिँ म उतापट्टि फेरि ताप्लेजुङतर्फ कस्तो देखिँदो रहेछ म तपाईँहरूलाई देखाउन गइरहेको छु। डाँडा त के हो यस्तो, पुरै पेटो माथि पुगिरहेको रहेछ। ल यो डाँडाको ठ्याक्कै यसलाई चाहिँ मेन्सेम डाँडा भनिन्छ। र यो मेन्सेम डाँडाबाट यता दाहिनेपट्टि यो जुन हिमाल देखिएको छ यो कुम्भकर्ण, ताप्लेजुङ जिल्ला 5 थर, र यतापट्टिको भूभाग चाहिँ शङ्खसभा जिल्ला ढुन्डाकी याङसेजुङ अनि फाबिङ हुँदै रुचैनपुर आदि इत्यादि ढुन्डाकी गाउँहरू आइपुग्छ। र एकचोटि चाहिँ तपाईँहरू जो कोही पनि यहाँ आइपुग्नु भएको छ भने यो डाँडामा चाहिँ चढेर एकचोटि अवलोकन गर्नुहोस् हाम्रो देशको पहाडी भूभागको जिल्लाहरूलाई। र मैले अहिले यहाँबाट हेर्दाखेरि म हिँडेको यो बाटो चाँगे अनि लगायत हाङपाङ र ताप्लेजुङ अनि
के भन्छ यो माथि सुकेटार टाप्लेजुङको यो पाथिभरा काफ्लेपाटी लगायत सम्पूर्ण ठाउँहरू हामीले अवलोकन गर्न सकिने रहेछ यहाँबाट चाहिँ।